IT Expert Computer. नमस्कार युट्युब च्यानल आइटी एक्सपर्ट कम्प्युटरमा तपाईलाई स्वागत छ। म चुडामणि आचार्य। साथीहरु, आज मैले कम्प्युटर अथवा ल्यापटप स्लो भएको खण्डमा कसरी फास्ट बनाउन सकिन्छ 100% फास्ट गराउने टिप्सको बारेमा जानकारी लिएर आएको छु। साथीहरु, हाम्रो जुन कम्प्युटर तथा ल्यापटप चलाउँदै हुनुहुन्छ, स्टार्ट गर्दै हुनुहुन्छ र प्रोग्रामहरु छिटो रन भइरहेको हुन्छ अथवा कुनै समस्याले गर्दा कम्प्युटर एकदमै स्लो भएर एकदमै झन्झटिलो भइरहेको हुन्छ, हामीले काम गर्न अप्ठ्यारो महसुस भइरहेको हुन्छ, कम्प्युटर स्लो भइरहेको छ र यसरी काम गर्न तपाईलाई अप्ठ्यारो भइरहेको छ भने मैले 5 वटा टिप्स लिएर आएको छु। यो 5 वटा टिप्स सेटिङबाट चाहिँ तपाईले सजिलैसँग आफ्नो कम्प्युटर अथवा ल्यापटप 100% फास्ट बनाउन सक्नुहुनेछ। यो कसरी गर्न सकिन्छ त? साथीहरु, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकन प्रेस गरी अल नोटिफिकेसन अन गरिदिनु होला। साथीहरु, यस्तै खालका महत्त्वपूर्ण भिडियोहरु मिस हुने छैनन् र सजिलैसँग तपाईले आफ्नो मोबाइलमा प्राप्त गर्न सक्नुहुनेछ। ल त साथीहरु, म इम्पोर्टेन्ट 5 वटा टिप्सहरु बताउँदै छु। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट र शेयर गर्न नबिर्सिनु होला। साथीहरु, हाम्रो च्यानलमा जोडिनको लागि अवश्य च्यानललाई सब्स्क्राइब गर्नु होला। साथीहरु, ल त सुरु गरौँ। कम्प्युटरबाट यी 5 वटा सेटिङ गरेर आफ्नो कम्प्युटर अथवा ल्यापटपलाई कसरी फास्ट बनाउने 100% फास्ट बनाउने टिप्स म जानकारी दिन्छु। ल त साथीहरु, हाम्रो कम्प्युटरतिर लागौं। साथीहरु, हामी कम्प्युटर स्क्रिनमा आइसकेका छौं। अब मैले यसबाट 5 वटा सेटिङ बताउने वाला छु। जुन सेटिङबाट 5 वटा सेटिङले चाहिँ तपाईको कम्प्युटर फास्ट बनाउने छ अथवा कम्प्युटर ह्याङ हुने छैन। सजिलैसँग आफ्नो कम्प्युटर अथवा ल्यापटपमा यो 5 वटा सेटिङ अवश्य गर्नु होला। भिडियोलाई अन्तिमसम्म अवश्य हेरेर यो 5 वटा सेटिङ जान्नु होला। ल त साथीहरु, नम्बर 1 नम्बरको सेटिङमा म जानकारी गराउँछु। फर्स्टमा तपाईको कम्प्युटरमा चाहिँ हामीले प्रोग्राम अटोमेटिक स्टार्ट हुने, जस्तो कम्प्युटर अन गरिरहेको समयमा अन गर्दा बित्तिकै हाम्रो प्रोग्रामहरु अटो स्टार्ट भइरहेको हुन्छ। यसरी हाम्रो कम्प्युटर चाहिँ स्लो हुने सम्भावना बढी हुन्छ, किनकि हामीले कम्प्युटर सुरुमा खोलिरहेको छौं भने यो चाहिँ एकदमै लोडिङ भइरहेको हुन्छ र कम्प्युटर चाहिँ स्लो भइरहेको हुन्छ। यो स्लो नहुन दिनको लागि चाहिँ हामीले जुन हाम्रो स्टार्टअपलाई चाहिँ हामीले डिजेबल गर्न सकिन्छ। यो गर्नको लागि सिम्पली किबोर्डबाट कन्ट्रोल अल्ट है त, कन्ट्रोल अल्ट र डिलिट की सँगै प्रेस गर्नु होला। कन्ट्रोल अल्ट डिलिट यसरी प्रेस गरिसकेपछि टास्क म्यानेजर भन्ने अप्सन देखिन्छ। यो टास्क म्यानेजर भन्ने अप्सनमा क्लिक गरिदिनुस्। यसरी क्लिक गरिसकेपछि यहाँनिर कन्ट्रोल जुन हाम्रो स्टार्टअप जुन हाम्रो टास्क म्यानेजरको विन्डो ओपन हुन्छ। यो टास्क म्यानेजरबाट हामीले गर्न सकिन्छ। फर्स्टमा देख्न सक्नुहुन्छ यहाँनिर प्रोसेस, परफर्मेन्स, यहाँनिर हामीले जति पनि प्रोग्रामहरु चलिरहेको हुन्छ यसको चाहिँ यहाँनिर सीपीयू, मेमोरी, डिस्क है त कति युज भइरहेको छ सम्पूर्ण कुरा हामीले हेर्न सक्छौं। जस्तो परफर्मेन्स हेर्न सक्नुहुन्छ, यहाँनिर यो चाहिँ कतिको फास्ट र कतिको स्लो छ हाम्रो यहाँनिर देख्न सकिन्छ। जस्तो 87% सम्म, यहाँनिर 88% अहिले चाहिँ एकदमै फास्ट छ। कहिलेकाहीँ यो एकदमै स्लो भइरहेको खण्डमा हामीले यहाँनिर देखाउन सक्छौं। जानु होला स्टार्ट अफ भन्ने अप्सनमा। अब स्टार्टअपमा गइसकेपछि प्रोग्राम अटोमेटिक स्टार्ट हुने कुरा छ यहाँनिर है त। यो प्रोग्राम कुनै प्रोग्रामहरु आफूलाई काम नहुने प्रोग्रामहरु अथवा प्रोग्रामहरुलाई चाहिँ यहाँनिर इनेबल भनिरहेको छ स्टार्ट। यो इनेबल भएको प्रोग्रामहरुलाई डिजेबल गर्न सक्नुहुन्छ। यो अटो स्टार्ट प्रोग्रामहरु, स्टार्टअप प्रोग्रामहरुलाई चाहिँ डिजेबल गरिदिनु। लाइक क्लिक गर्नुस्, राइट क्लिक गरेर डिजेबल गरिदिनुस् है त। यसरी डिजेबल गर्यो भने यहाँनिर इनेबल भन्ने अप्सन देखिन्छ। यता चाहिँ डिजेबल गर्ने यहाँनिर अप्सन इनेबल भनेर भनिरहेको छ। यहाँनिर इनेबल गर्नको लागि चाहिँ यहाँनिर इनेबल अप्सनहरु अटोमेटिक देखाइरहेको छ। यहाँदेखि यसरी डिजेबल गरिदिनु भयो भने यो डिजेबल भनेर अप्सन आउँछ। यो चाहिँ अटोमेटिक इनेबल हुन्छ सेक्युरिटी। अब यहाँनिर यो पनि हामीलाई आवश्यक छैन। आवश्यक नहुने कुरालाई चाहिँ डिजेबल गरेर राखिदिनु होला। यो पनि काम छैन। अटोमेटिक स्टार्ट भइरहेको हुन्छ, त्यसकारणले गर्दा हामीलाई चाहिँ यो समस्या हुन्छ। एन्टिभाइरसको सफ्टवेयर चाहिँ अटोमेटिक इनेबल नै हुन्छ, त्यसकारणले गर्दा यो चाहिँ मान्दैन। अन्य कुरा चाहिँ तपाईले डिजेबल गरेर राखिदिनु होला है त। यसरी यो प्रोग्राम भन्ने अप्सन छ, यसलाई डिजेबल गरिदिनुस्। अनि अर्को छ ओपेरा ब्राउजर असिस्टेन्ट, यसलाई पनि डिजेबल गरिदिनुस्। इमो मेसेन्जर अटोमेटिक लोड भइरहेको हुन्छ, यसलाई डिजेबल गरिदिनुस्।
क्रिएटिभ कोड डेस्कटप भन्छ, यो पनि डिजेबल गरिदिनुस्। यसरी आफूलाई काम नहुने प्रोग्रामहरु अथवा अटोमेटिक स्टार्ट भएर चाहिँ हाम्रो कम्प्युटर स्लो भइरहेको हुन्छ, ह्याङ भइरहेको हुन्छ, यसलाई चाहिँ हामीले स्टार्टअपबाट डिजेबल गर्यो भने हाम्रो प्रोग्राम यी डिजेबल गरेका प्रोग्रामहरु स्टार्टअप अटोमेटिक स्टार्ट हुँदैन। यसरी यो सेटिङबाट कम्प्युटर चाहिँ फास्ट बन्न सहयोग मिल्नेछ है त। देख्न सक्नुहुन्छ 90% सम्म फास्ट। अब हामी अर्को स्टेपतिर लागौ, स्टेप 2 रहेको छ। अब अर्कोमा जान सक्नुहुन्छ विन्डोज अपडेट। जस्तो हाम्रो अटोमेटिक विन्डोज अपडेट भइरहेको हुन्छ, हामीले कम्प्युटर स्टार्ट गर्छौं अथवा अफ गर्छौं, कम्प्युटर चाहिँ विन्डोज अपडेट भनेर आइरहेको हुन्छ। विन्डोज 10 मा अटोमेटिक विन्डोज अपडेट भनेर एकदमै स्लो भइरहेको अथवा विन्डोज अपडेटको सिस्टममा देखाइरहेको कारणले गर्दा हाम्रो प्रोग्रामहरु अथवा हाम्रो पर्सनल फाइल डकुमेन्टहरु पनि मिस हुन सक्छ अथवा हराउन सक्छ। त्यो भएर हाम्रो विन्डोज अपडेट अटोमेटिक अपडेटमा राख्यो भने कम्प्युटर चाहिँ एकदमै स्लो अथवा अपडेट बेला बेलामा अपडेट भइरहने भएकोले गर्दा हामीलाई काम गर्न असजिलो हुन सक्छ। त्यसकारणले गर्दा विन्डोज अपडेट अफ गर्न जरुरत छ। अटोमेटिक अपडेट हुने सेटिङलाई चाहिँ अफ गर्नु होला। त्यसको लागि जान सक्नुहुन्छ कन्ट्रोल सँग आर प्रेस गर्न सक्नुहुन्छ, रन कमान्डमा जानु होला अथवा स्टार्ट बटनमा गएर रन कमान्डमा जान सक्नुहुन्छ अथवा सर्च बक्सबाट रन टाइप गर्नु होला अथवा विन्डो कीसँग आर प्रेस गर्नु होला। यसरी विन्डो आर यसरी देख्न सक्नुहुन्छ रन कमान्ड भन्ने आउँछ। अब यसमा गएर टाइप गर्न सक्नुहुन्छ service.msc भन्ने अप्सन छ। यो service.msc भन्ने रन कमान्डमा टाइप गरेर चाहिँ हाम्रो विन्डोज अपडेटलाई अफ गर्न जरुरत छ। यसलाई ओके गरिदिनुस्। सरी यहाँनिर मिस्टेक भयो। सर्भिस यसमा टाइप गर्नु होला services services.msc है त। यसरी टाइप गर्नु होला र यसलाई इन्टर प्रेस गरिदिनुस्। र यसमा खुल्ने छ जुन हाम्रो अटो अपडेटको प्रोग्राम देखिरहनु सक्नुहुन्छ। यहाँनिर यो सर्भिसेस भन्ने अप्सन खुल्छ र यसमा तल डाउनतिर आएर चाहिँ हाम्रो विन्डोज अपडेट भन्ने अप्सन देख्न सक्नुहुन्छ। यहाँनिर तलतिर आउनु होला। यहाँनिर विन्डोज अपडेट भन्ने सेटिङ छ। यो विन्डोज अपडेट भनेको इनेबल रनिङ भनेर आएको छ। यसलाई चाहिँ यहाँनिर इनेबल भन्ने रनिङ अटोमेटिक विन्डोज अपडेट रनिङ भइरहेको छ। यसलाई चाहिँ यहाँदेखि राइट क्लिक गरेर प्रपर्टिजमा जानु होला। देख्न सक्नुहुन्छ प्रपर्टिजमा क्लिक गरिदिनुस् र यसमा गइसकेपछि देख्न सक्नुहुन्छ स्टार्ट अफ टाइप म्यानुअल भनिरहेको छ। तर हामीले यसलाई चाहिँ सिधै डिजेबल गरिदिनु होला। अटोमेटिकमा भइरहेको हुन्छ कसैमा, र अटोमेटिक राख्यो भने अटोमेटिक अपडेट भइरहेको हुन्छ र कम्प्युटर चाहिँ स्लो भइरहेको हुन्छ। अब यसलाई चाहिँ यहाँदेखि सिधै डिजेबल गरिदिनुस् अथवा स्टपलाई रनिङ भइरहेको छ यसलाई चाहिँ स्टप गर्न पनि सक्नुहुन्छ। यसरी स्टप गर्नुभयो भने हाम्रो यो चाहिँ विन्डोज अपडेट प्रपर्टिज चाहिँ यहाँदेखि डिजेबल भयो। अब यसलाई एप्लाई गरिदिनुस्। अब चाहिँ हाम्रो कम्प्युटर चाहिँ अटो अपडेटमा जाने छैन र कम्प्युटर चाहिँ फास्ट खुल्ने छ। साथीहरु यो पनि इम्पोर्टेन्ट टिप्स रहेको छ। अब लागौ नेक्स्ट अप्सन स्टेप 3 है त। 3 नम्बरको अप्सनतिर लागौ। 3 नम्बरमा चाहिँ मैले बताउने वाला छु नोटिफिकेसन एन्ड एक्सन। जस्तो हाम्रो यसलाई चाहिँ नोटिफिकेसनहरु अटोमेटिक अपडेट नोटिफिकेसनहरु आउने र नोटिफिकेसनहरु अटोमेटिक प्रोग्रामहरु स्टार्ट भएर चाहिँ त्यो प्रोग्रामहरुबाट नोटिफिकेसनहरु देखिरहेको हुन्छ र त्यो सेटिङलाई अफ गरेको खण्डमा हाम्रो कम्प्युटर स्लो हुने छैन। त्यसको लागि जान सक्नुहुन्छ नर्मल्ली स्टार्ट बटनमा जानु होला र सेटिङ भन्ने अप्सनमा क्लिक गरिदिनुस् अथवा राइट क्लिक गर्नु होला। यसमा गएर राइट क्लिक गरेर सेटिङ भन्ने अप्सनमा जाँदा पनि हुन्छ। यसरी गइसकेपछि यसमा जान यसरी यसबाट सिस्टम भन्ने अप्सनमा क्लिक गरिदिनुस्। सिस्टम भन्ने सेटिङमा गइसकेपछि नोटिफिकेसन एन्ड एक्सन भन्ने अप्सनमा जानुस्। यसरी गइसकेपछि यसमा चाहिँ नोटिफिकेसन भन्ने सो नोटिफिकेसन अन द टास्क अन द लक स्क्रिन भनिरहेको छ। यहाँ नोटिफिकेसनहरु अथवा अटोमेटिक रिमाइन्डरको अप्सनमा आइरहेको हुन्छ। यसलाई चाहिँ अफ टर्न अफ गरिदिन सक्नुहुन्छ अथवा हामीले सो मी विन्डोज वेलकम द एक्सप्रेसन अपडेट अफ द अटो यहाँ भनिरहेको छ। यसलाई पनि अफ गरिदिनुस्। यहाँ रिमाइन्डरलाई अफ गरिदिनुस्। यिनीहरु सम्पूर्णलाई अफ गर्दा हुन्छ। यदि अफ गर्यो भने हाम्रो सजिलैसँग हाम्रो विन्डोज चाहिँ फास्ट चल्ने छ। यो अटो
नोटिफिकेसनले पनि हाम्रो कम्प्युटर चाहिँ स्लो बनाइरहेको हुन्छ। यो सेटिङ पनि गर्नु होला। यो सेटिङ जानिसकेपछि सजिलैसँग हाम्रो यो नोटिफिकेसन एक्सनलाई चाहिँ अफ गर्न सक्नुहुन्छ। यो गरिसकेपछि नम्बर 4 4 नम्बरको अप्सनतिर लागौ। 4 नम्बरमा चाहिँ मैले क्लिन स्टोरेजको अप्सनलाई जानकारी गराउँदैछु। जस्तो हाम्रो कम्प्युटरमा चाहिँ हाम्रो टेम्पोररी फाइल फोल्डरहरू आइरहेको हुन्छ। सजिलैसँग हाम्रो कम्प्युटरमा काम गरिरहेको समयमा हाम्रो टेम्पोररी फाइल फोल्डरहरू अथवा भाइरसको सफ्टवेयर स्क्यानिङको कुरालाई चाहिँ अटोमेटिक गर्न सक्नुहुन्छ। यदि हामीले हाम्रो कम्प्युटरमा एन्टिभाइरस स्क्यानिङ सफ्टवेयर नभए तापनि अटोमेटिक क्लिन स्टोरेजमा राख्यो भने यो चाहिँ अटोमेटिक क्लिन गरिदिरहेको हुन्छ। यसरी पनि हाम्रो कम्प्युटर फास्ट बनाउन सकिन्छ। त्यसको लागि नर्मली जान सक्नुहुन्छ, क्लिक अन स्टार्ट बटन अथवा राइट क्लिक गरिदिनुस् र यसमा सेटिङ भन्ने अप्सनमा क्लिक गरिदिनुस्। त्यसपछि फेरि सिस्टम भन्ने अप्सनमा क्लिक गरिदिनुस्। सिस्टममा गइसकेपछि जान सक्नुहुन्छ स्टोरेज है त। स्टोरेज भन्ने अप्सनमा क्लिक गरी अब यसमा देख्न सक्नुहुन्छ स्टोरेज सेन्स है त। यो स्टोरेज हाम्रो सी ड्राइभ चाहिँ हामीले म्याक्सिमम हाम्रो जुन हाम्रो सिस्टम ड्राइभ रहेको छ यो चाहिँ हामीले नर्मली काम गर्दा युज भइरहेको हुन्छ। विन्डोज क्यान अटोमेटिकली फ्री द स्पेस इन द गेटिङ राइट अफ द फाइल यु डोन्ट निड लाइक टेम्पोररी फाइल अर कन्टेन्ट इन योर रिसाइकल बिन है त। जस्तो हाम्रो टेम्पोररी रिसाइकल बिनमा भएको कुराहरू हामीले डिलिट गरेको कुराहरू अथवा अटोमेटिक हामीले स्क्यान गर्ने अथवा अटोमेटिक फ्री बनाउने अप्सनलाई चाहिँ यसलाई अन गरिदिन सक्नुहुन्छ। यस्तो गरेको खण्डमा तपाईँको कम्प्युटर फास्ट चल्नेछ। अटोमेटिक हाम्रो कम्प्युटर चाहिँ क्लिन हुनेछ। यसलाई स्पेसलाई चाहिँ राम्रो तौरबाट क्लिन बनाउनको लागि यसलाई चाहिँ अन गरिदिनु होला। यसलाई प्रेस गरिदिनु भयो भने अन हुन्छ। यसरी गर्यो भने हाम्रो जुन हाम्रो स्पेस चाहिँ हाम्रो फ्री बनाइदिनेछ। अटोमेटिक हाम्रो टेम्पोररी फाइलहरू कन्टेन्टहरू चाहिँ अटोमेटिकली फ्री स्पेस हुनेछ। यसरी पनि हाम्रो कम्प्युटर फास्ट चल्नेछ। साथीहरू अर्को नेक्स्ट 5 नम्बरको अप्सनतिर लागौँ। 5औं नम्बरको अप्सन रहेको छ। यसले पनि तपाईँको कम्प्युटर एकदमै फास्ट बनाउन मद्दत गर्नेछ। जस्ट यो सेटिङ गर्न अवश्य गर्नु होला। डिस्क क्लिन अप भन्ने अप्सनको बारेमा जानकारी गराउँदैछु। डिस्क क्लिन अपले चाहिँ के गर्नेछ भने अटोमेटिक तपाईँको कम्प्युटरमा भएको जुन हाम्रो सी ड्राइभ रहेको छ सी ड्राइभलाई चाहिँ डिस्क क्लिन अप गर्नुभयो भने हाम्रो कम्प्युटर चाहिँ बिना एन्टिभाइरस सफ्टवेयर नै क्लिन गर्न सकिन्छ। त्यसको लागि जान सक्नुहुन्छ, नर्मल्ली सर्च बक्समा क्लिक गर्नु होला। यसरी सर्च बक्समा गइसकेपछि टाइप गर्नु होला डिस्क क्लिन अप। देख्न सक्नुहुन्छ टपमा डिस्क क्लिन अप एप भनेर आइरहेको छ। यसलाई नर्मल्ली क्लिक गरिदिनुस् र यसलाई ओपन हुन्छ। यसरी देख्न सक्नुहुन्छ डिस्क क्लिन अप ड्राइभ सिलेक्सन। अब हामीले कुन ड्राइभलाई चाहिँ क्लिन गर्ने त? हाम्रो सी ड्राइभ नै बढी हाम्रो सी ड्राइभलाई नै सिस्टम ड्राइभ मानिरहेको हुन्छौँ र यो सी ड्राइभलाई चाहिँ क्लिन गरिदिनु होला। अब यसरी गरेको खण्डमा हाम्रो डिस्क चाहिँ क्लिन हुन्छ र हाम्रो कम्प्युटर फास्ट चल्नेछ। सी ड्राइभलाई क्लिन गरिदिनुहोस्। यसरी देख्न सक्नुहुन्छ डिस्क क्लिन अप भनेर यहाँनिर एउटा क्याल्कुलेसन देखाइदिन्छ। यसलाई चाहिँ पूर्ण रूपमा क्लिन हुन दिनु होला। अहिले यहाँनिर फाइल क्याल्कुलेसन भएर पूर्ण रूपमा हाम्रो स्क्यानिङ भइरहेको छ। यो चाहिँ हामीले बिना एन्टिभाइरस सफ्टवेयर नै हाम्रो डिस्क चाहिँ क्लिन हुन्छ। साथीहरू यसरी यी 5वटा टिप्सबाट हामीले चाहिँ सजिलैसँग आफ्नो कम्प्युटर अथवा ल्यापटपलाई 100% फास्ट बनाउन सकिन्छ। एकदमै राम्रो टिप्स रहेको छ। यो टिप्सलाई अवश्य हेरेर सजिलैसँग यो कुरालाई चाहिँ जानकारी लिनु होला। यहाँदेखि यो अप्सनमा पनि यहाँनिर डिस्क क्लिन अपको अप्सन पनि यहाँनिर अटोमेटिक सो गरिरहेको छ। हामीले यहाँदेखि डिस्क क्लिन अप चाहिँ कुन अप्सनलाई गर्ने भन्नेलाई यहाँदेखि अन गरिदिन सक्छौँ। जस्तो टेम्पोररी फाइलहरू यहाँदेखि रिसाइकल बिन भन्ने कुराहरूलाई यहाँदेखि क्लिन गर्न पनि सक्नुहुन्छ अथवा ओके गरेर राखिदिनु होला। यो चाहिँ यहाँनिर डिलिट फाइल भन्ने अप्सन आउँछ र पर्मानेन्टली अटोमेटिक रिसाइकल बिनमा भएको टेम्पोररी फाइलहरू र थम्बनेलहरू अटोमेटिक डिलिट गर्न सक्नुहुन्छ। डिलिट फाइल। अब यसरी गर्यो भने सजिलैसँग हाम्रो क्लिन ड्राइभ जस्तो क्लिन अफ ड्राइभ भन्छ सी ड्राइभमा भएको कुराहरू सम्पूर्ण क्लिन हुँदै जान्छ। साथीहरू यो भिडियोलाई कस्तो लाग्यो त? भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईहरूलाई धन्यवाद। साथीहरू यस्तै भिडियो नछुटाइकन हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथीहरू
यो त थियो कम्प्युटरलाई 100% फास्ट बनाउनको लागि एउटा इम्पोर्टेन्ट टिप्स रहेको थियो। कम्प्युटर ह्याङ हुन्छ भने यो सेटिङ अवश्य गर्न जरुरत छ। साथीहरु यसरी यो कुरालाई अवश्य गर्नुहोला। यसरी आफ्नो कम्प्युटर स्लो भएको खण्डमा यदि कम्प्युटर एकदमै स्लो भइरहेको छ, हामीलाई काम गर्न असजिलो भइरहेको छ भने यो मैले बताएको 5 वटा सेटिङ अवश्य गरिराख्नु होला। अथवा आगामी आउने समयमा पनि तपाईको कम्प्युटर स्लो हुन सक्छ। यो सेटिङ अवश्य जानिराख्नु होला र आफ्नो कम्प्युटरमा यो सेटिङ अवश्य गर्नु होला। साथीहरु भिडियोलाई कस्तो लाग्यो त? भिडियो मन परेमा लाइक, कमेन्ट, शेयर अवश्य गर्नु होला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ अथवा सब्स्क्राइब गर्नु भएको छैन भने हाम्रो च्यानललाई अवश्य सब्स्क्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकन प्रेस गरी अल नोटिफिकेसन अन गरिदिनु होला। विभिन्न महत्त्वपूर्ण टेक्निकल, कम्प्युटर र विभिन्न इन्फर्मेसन सम्बन्धी भिडियोहरू मिस हुने छैनन्। नछुट्टाइ हेर्नको लागि च्यानल अवश्य सब्स्क्राइब गरिदिनु होला। साथीहरु म छिट्टै नै अर्को भिडियो लिएर उपस्थित हुने नै छु भन्दै यो भिडियोबाट जुन हाम्रो कम्प्युटरलाई चाहिँ फास्ट बनाउने एउटा टिप्स 5 वटा टिप्स लिएर आएको थिए, यो भिडियोबाट चाहिँ बिदा माग्छु। हवस् त, धन्यवाद। जय नेपाल।